भ्रष्टाचारको नेक्सस निकै ठुलो छ। सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न नसकिने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पारिने गृहमन्त्रीको चेतावनी। सुन तस्करीमा जरैसम्म अनुसन्धान हुन्छ, ठुला र साना कोही पनि उम्कन नपाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। एयरपोर्टबाटै गृहमन्त्रीलाई केपी शर्मा ओलीको चेतावनी। तपाईमाथि मुद्दा किन नहाल्ने? गृहमन्त्रीको बदतमिज र गैर जिम्मेवारीपनले हद नाग्यो। सुनकाण्डमा त्यतिकै नछाड्ने केपी शर्मा ओलीको चेतावनी। केपी शर्मा ओलीलाई दीपशिखाको प्रश्न। धादिङमा समातिएको सुन काठमाडौँ पुग्दा पितल कसरी भयो? तपाईसँग जवाब छ। मेरो राजीनामा माग्नु स्वाभाविक भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजकले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटे। नक्कली शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आर्जु देउबा राणाको गुनासो। कोशीका मुख्यमन्त्रीको आयु सर्वोच्च अदालतको पूर्ण इजलासबाट छिनोफानो हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना बीच भयो भेटवार्ता। प्रधानमन्त्री प्रचण्डसँग आइएफएडीका प्रमुखसँग पनि भयो भेटवार्ता। गृहमन्त्रीको पत्रिकाले मेरो फोटो किन छाप्यो? सुन तस्करको अनुसन्धान नभएसम्म गृहमन्त्रीलाई नाछाड्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरीय टोलीबीच भयो भेटवार्ता। डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा फर्काउने एजेन्डा केन्द्रीय समितिमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। नारायण काजी श्रेष्ठको प्रश्न। दोषी नेता, व्यवसायी वा कर्मचारीलाई कारबाही नगरेर के निमुखा जनताहरूलाई गर्ने त कारबाही? बजारले पचाएन राष्ट्र बैङ्कको मौद्रिक नीति। पुनः शेयर बजार 2100 कै लाइनमै फर्कियो नेप्से। नेपालीलाई बीआरआईको ऋण बोकाउन चीनको निरन्तर दबाव। यथाशीघ्र कार्यान्वयन प्रक्रिया अगाडि बढाउन छलफल। प्रधानमन्त्री प्रचण्ड र विश्व खाद्य तथा कृषि सङ्गठनका महानिर्देशक बीच भयो भेटवार्ता। सुन काण्डपछि नयाँ भन्सार प्रमुखमा टेकराज पाण्डे नियुक्त। काङ्ग्रेस सभापतिको निवासमा काङ्ग्रेसको पदाधिकारी बैठक बस्दै। बाढीका कारण देवखुरी क्षेत्रमा दर्जनभन्दा बढी घर डुबानमा। हुलाकी सडक खण्डमा ठाउँ ठाउँमा पहिरो। बाढी र पहिरोका कारण देशभर 5 वटा सडक खण्ड अवरुद्ध। प्रधानमन्त्रीसँग कुरा भइसकेको छ। शीर्ष नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाड्ने धनराज गुरुङको भनाई। काठमाडौँमा बैंकिङ कसुर र आर्थिक अपराध बढ्यो। 7000 भन्दा बढी मुद्दा दर्ता। र पाँचथरको फिदिममा जीव दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 13 जना भन्दा बढी गम्भीर घाइते। नेपालमै सम्भव हुने उपचार विदेशमा गराउने भिभिआइपीहरूको खर्च राज्यले नबेहोर्ने स्वास्थ्य मन्त्रीको घोषणा। वरिष्ठ प्रहरी नायब निरीक्षक मृत भेटिएको घटना अनुसन्धानका लागि होटलमा आमा छोरा पक्राउ। कम्युनिस्ट पार्टीबीच एकीकरण आवश्यक भएको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाई। भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कारबाही गर्ने सरकारको अठोट रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन काण्डपछि नयाँ भन्सार प्रमुखमा टेकराज पाण्डे नियुक्त भएका छन्। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सार कार्यालयको प्रमुखमा टेकराज पाण्डेलाई नियुक्त गरेको छ। सुन तस्करी प्रकरणपछि बदनाम त्रिभुवन विमानस्थल भन्सारमा अर्थ मन्त्रालयले टेकराज पाण्डेलाई पठाउने घोषणा गरेको छ। निजामती राष्ट्रिय किताबखानाका महानिर्देशक पाण्डे 5 दिन अघि मात्रै अर्थ मन्त्रालयमा सरुवा भएका थिए। पाण्डेलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन विमानस्थलको भन्सार प्रमुखमा नियुक्त गरेका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको सचिवालयले पाण्डेलाई विमानस्थल भन्सार प्रमुखको जिम्मेवारी दिएको पुष्टि गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार प्रमुख अरुण पोखरेल गत असार 17 गतेदेखि बिरामी विधामा रहेका छन्। बिरामी विधामा रहेर स्वास्थ्य उपचारका क्रममा रहेका पोखरेललाई भने अर्थ मन्त्रालयमा सरुवा गरिएको छ। गत मङ्गलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँच पास भइसकेर 100 केजी सुन भित्रिँदा पनि भन्सार प्रमुख पोखरेल
पोखरेल बिदामै रहेको अवस्थामा थिए। पोखरेल 2 महिने बिदामा हुँदा निमित्तका रूपमा नरद गौतमले विमानस्थल भन्सारको नेतृत्व गरिरहेका थिए। यसअघि प्रमुख पोखरेलले असार 17 गतेदेखि बिदा लिएर भदौ 17 गतेसम्मलाई स्वीकृत गराएका थिए। भन्सार विभागका प्रमुख ढाडमा समस्या भएको भन्दै उनले बिरामी बिदा लिएका थिए। उनले आफ्नो बिदाका बारेमा भन्सार विभागका महानिर्देशक तथा अर्थमन्त्रीलाई समेत पहिला नै जानकारी गराइसकेको जानकारी प्राप्त भएको छ। अन्ततः सुनकाण्डपछि नयाँ भन्सार प्रमुखमा टेकराज पाण्डे नियुक्ति भएका छन्। दर्शकबिन, भ्रष्टाचारको नेक्सास निकै ठुलो छ, सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न नसकिने गृहमन्त्री नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न ढङ्गले सरकारको भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको जिकिर गरेका छन्। सत्तारूढ दल गठबन्धनकै सांसदले आफ्नो राजीनामा माग्नुलाई पनि उनले अभियान रोक्ने प्रयासको रूपमा टिप्पणी गरेका छन्। गृह जिल्ला गोर्खामा प्रेस सेन्टर नेपालकोले पत्रचार गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले गलत प्रवृत्ति भएका पात्रहरू सत्ता गठबन्धनभित्र पनि हुन सक्ने बताएका छन्। उनले सत्ता पक्षकै सांसदले आफ्नो राजीनामा माग गरेको विषयलाई अस्वाभाविक रूपमा नलिएको पनि बताएका हुन्। यो समाजमा त्यत्रो ठुलो समस्या छ र तर पनि हामी भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, व्यतिथि विरोधी अभियान चलाइरहेका छौँ। गृहमन्त्रीले भने भ्रष्टाचारीको नेक्सस निकै ठुलो छ। विभिन्न दलबाट भ्रष्टाचार विरोधी अभियानहरूलाई रोक्ने प्रयास भइरहेको छ, तर त्यो प्रत्येक प्रयासलाई हामी असफल पार्नेछौँ। सत्तारूढ दल गठबन्धनबाटै पनि भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको हो भन्ने जिज्ञासामा गृहमन्त्री श्रेष्ठले भने हुन सक्छ। हाम्रो पार्टी नै शुद्ध हुन्छ भन्ने छैन, नेपाली काङ्ग्रेस सहितको हाम्रो गठबन्धन नै शुद्ध छ भन्न त सकिन्न नि उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास लगायतका प्रकरणको अनुसन्धान जारी रहेकोले उनले बताउँदै अनुसन्धानमा विराम लागेको छैन उनले बताएका छन्। जारी छ, तथ्य प्रमाणले जहाँसम्म पुग्नु पर्दछ सरकार त्यहाँसम्म पुग्ने हो। ठुलो होस् कि सानो होस्, दोषी छ भने कानुनको दायरामा जो जहाँ आउँछ उनले बताएका छन्। गृहमन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिमाणमा सुन बरामद गरिएको विषयलाई सरकारले निकै गम्भीर र संवेदनशील रूपमा लिएको बताएका छन्। विमानस्थलको सुरक्षालाई सरकारले नयाँ ढङ्गले व्यवस्थापन गर्ने तयारी गरिरहेको पनि उनले बताएका छन्। उनले भने प्रधानमन्त्रीको उपस्थितिमा एयरपोर्टका सबै निकायहरूसँग छलफल गरिरहेका छौँ, नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्दछ भन्ने सोच बनाएका छौँ। उनले भने प्रारम्भिक कदमको रूपमा हामीले आगमन कक्षमा कहीँ पनि लगेज वा कार्गोको स्क्रिनमा प्रहरीको उपस्थिति नै नहुने अहिलेको अवस्था छ। उनले भने त्यसलाई परिवर्तन गरेर त्यहाँ पनि प्रहरीको उपस्थिति गराउने र अरूको हकमा चाहिँ प्राविधि सहित नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्ने तयारी गरेको बताएका छन्। सुन प्रकरणको अनुसन्धान पनि अगाडि बढाइरहेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानका क्रममा झरैसम्म पुग्नका लागि निर्देशन दिएको र त्यसका आधारमा सम्बन्धित सबैलाई कारबाहीको दायरामा ल्याइने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता एयरपोर्टबाटै गृहमन्त्रीलाई केपी शर्मा ओलीले चेतावनी दिँदै तपाईँमाथि मुद्दा र किन राजीनामा नदिने प्रश्न गरेका छन्। कम्बोडिया भ्रमणबाट फर्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्नेमा माग गरेका हुन्। सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। अध्यक्ष ओलीले गृहमन्त्रीले विमानस्थलको सुरक्षा गर्न नसकेको आरोप समेत लगाएका छन्। एयरपोर्टको सुरक्षा गर्ने काम उहाँको हो कि होइन प्रश्न गरेका छन्। यहाँको आउने जानेको निरीक्षण गर्ने काम उहाँको हो कि होइन उनले भने क्विन्टल सुन बाहिर जान्छ अनि गृहमन्त्री कोटा गालामा काँक्रोको बिया टाँस्दै हिँड्ने हो। यो अनैतिक क्रियाकलाप हो, अत्यन्तै गैर जिम्मेवारी क्रियाकलाप हो, गृहमन्त्रीको उनले बताएका छन्। केपी शर्मा ओलीले आफ्नो संलग्नता छ कि छैन भनेर स्पष्ट पार्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चुनौती समेत दिएका छन्। सानोतिनो संलग्नताबाट त यो काम भएको छैन होला भन्दै प्रश्न गर्दै उनले उनको संलग्नता छ कि छैन भन्दै प्रश्न गरेका छन्। को छ यसमा? यत्तिकै कोटाका गालामा काँक्राको बिया टाँसेको होइन उनले भने। अध्यक्ष ओलीले अगाडि भने म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नु पर्दछ। हद भयो, यो जथाभावी बोल्ने गृहमन्त्री भएन र भन्दै उनले यस्तो बताएका छन्। उनले जवाबदेहिताको कुरा उठाए मुद्दा हाल्न गएको भन्दै आपत्ति समेत जनाएका छन्। गृहमन्त्रीलाई जथाभावी बोल्ने छुट छैन, अरू कसैले जवाबदेहिताको कुरा उठाएमा मुद्दा हाल्न जाने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई केपी शर्मा ओलीले प्रश्न उठाएका छन्।
मुद्दा हाल्न जाने कि नहाल्ने उहाँको पत्रिका नयाँ पत्रिकाले सुरुमै लेख्नु च्याम्बरको अधिवेशनका खिचेको फोटो छाप्नु अत्यन्तै गैर जिम्मेवार ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोजिएछ, ध्यान कता मोड्न खोजेको हो। केपी शर्मा ओलीले प्रश्न गरेका छन्, के छाप्न खोजेको हो, यहाँ चिल देखाएर यता के लुकाउन खोजिँदैछ। उनले भने, म नयाँ पत्रिकाका गृहमन्त्री जस्तालाई सोध्न चाहन्छु। अध्यक्ष ओलीले भने, कसैले पनि भ्रष्टाचार गर्ने र संरक्षण गर्ने काम गरेको भए नछोड्ने बताएका छन्। यो सुन काण्डको सिलसिलामा अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैनौँ भन्दै उनले चेतावनी दिएका छन्। गृहमन्त्रीलाई थाहा होस्, तपाईँले यो पुर्याइदिनुहोस् गृहमन्त्री कहाँ। उनले भने, पहिले पनि सुन तस्करी हुने गरेको थियो, खनेर निकालेको हो। हामीले फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर निकाल्नेसम्म छोड्ने छैनौँ। उनले भने, यसमा कारबाही के हुन्छ हामी हेरिरहेका छौँ। कसमाथि कारबाही हुन्छ, को जिम्मेवार हुन्छ, बोक्ने त प्लेनले बोक्यो होला, गाडीले बोक्यो होला, भरियाले बोक्यो होला, बोकाउने को हो, प्रश्न यो हो। त्यसकारण ढाकछोक हुन नसक्ने केपी शर्मा ओलीले चेतावनी गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दिएका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीलाई माओवादी केन्द्रका नेता देवशिखाले प्रश्न गरेका छन्। धादिङमा समातिएको सुन काठमाडौँमा पुग्दा कसरी पित्तल भयो, जवाब छ तपाईँसँग भन्दै प्रश्न गरेका हुन्। नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य तथा वाइसेल इन्चार्ज रामप्रसाद सापकोटा देवशिखाले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा इतिहासमै राम्रो काम गरिरहेको दावी समेत गरेका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारको काण्ड मच्चाएको आरोप समेत लगाएका हुन्। कम्बोडियाबाट फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन फर्कलमा गृहमन्त्रीको संलग्नता छैन, उहाँको नभए कसको छ भन्ने प्रश्न गरेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। अहिले अरूले राम्रो काम गर्दा राजीनामा माग्ने एमाले नेताले के लोकलाज त मान्ने हुने हो नि भनेका छन्। पहिला प्रचण्डको अहिले गृहमन्त्रीको राजीनामा मागेको छ। आफू सरकारमा हुँदा काण्ड मचाउने, भ्रष्टाचार गर्ने, तर अहिले अरूले राम्रो काम गर्दा राजीनामा माग्ने नेकपा एमाले लोकलाज त माने हुने हो नि उनले भनेका छन्। किन आफू सरकारमा छँदा जस्तै धादिङमा समातेको सुन काठमाडौँ पुग्दा पितल बनाउनु पर्ने, गृहमन्त्रीले राजीनामा किन दिनुपर्ने, उहाँहरूसँग जवाब छ भन्दै उनले प्रश्न गरेका छन्। दर्शकबिन यता भने नेकपा एमाले मेरो राजीनामा माग गर्नु स्वाभाविक भएको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियान रोक्ने प्रयास गर्नु र मेरो राजीनामा माग्नु अस्वाभाविक नभएको बताएका छन्। मङ्गलबार गोर्खामा आयोजित पत्रकार सम्मेलनमा उनले भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पार्ने र दोषीलाई कडाभन्दा कडा कारबाही गरेर छाड्ने उनले बताएका छन्। माओवादी केन्द्रका नेता समेत रहेका उनले आफ्नै पार्टी र सत्ता गठबन्धन दलभित्र भ्रष्टाचारी हुन सक्ने भएकाले कसैलाई पनि नछाड्ने घोषणा गरेका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजकले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटेका छन्। बझाङमा होटल व्यवसाय पनि सञ्चालन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका जिल्ला संयोजक नगेन्द्र खड्काले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटपिट गरेका छन्। सामुदायिक खप्टर आवाज र नेपाल एकगल अनलाइनमा कार्यरत सुनिल मण्डेललाई घरबाटै सोमबार खड्काले अपहरण गरेका थिए। खड्का होटल होलिडे इनका सञ्चालक समेत रहेका छन्। खड्काको निर्देशनमा मण्डेलाले अपहरण गरी आक्रमण गरेको भन्दै नेपाल पत्रकार महासङ्घ बझाङ शाखाले कारबाहीको माग सहित विज्ञप्ति जारी गरेको छ। मङ्गलबार शाखाका अध्यक्ष शैलेन्द्र रोकायाले विज्ञप्ति जारी गर्दै प्रेस विरोधी कार्यको भर्त्सना समेत गरेका छन्। दर्शकबिन यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आर्जु देउबा राणाले गुनासो गरेकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई मुछेर मिडियाले ट्रायल गरिरहेकाले व्यक्तिमाथि आक्रमण हुने स्थितिको रक्षा पार्टी पङ्क्तिबाट हुनुपर्ने तर्क राखेकी छिन्। काङ्ग्रेस नेतृत्व तथा प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको गुनासो गरेकी छिन्। आज धनुषाको जनकपुर धाममा काङ्ग्रेस मध्य प्रदेश कार्यक्रममा आयोजित पत्रकार तथा पार्टी कार्यकर्ता भेटघाटमा सभापति देउबा पत्नी समेत रहेकी राणाले सूचना र सञ्चारको युगमा मिडियाको भूमिका महत्त्वपूर्ण हुने भए पनि कहिलेकाहीँ मिडिया ट्रायलको नाममा व्यक्तिमाथि आक्रमण हुने स्थिति चिन्ताको विषय भएको टिप्पणी गरेकी छिन्। उनले भनिन्, कहीँबाट मिडिया आक्रमण पनि हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा म माथि पनि त्यही भयो। त्यस प्रकरणमा 100 टेपमध्ये एउटा मेरो नाम लिएको रहेछ। त्यसैलाई उछालियो। टेपमा बोल्ने व्यक्तिले समेत उहाँलाई चिन्दिन र बोल्न लगाएको हो भन्दै पनि म माथि मिडिया ट्रायल गरियो। यस्ता मुद्दामा पार्टीले प्रतिरक्षाको रणनीति बनाउन जरुरी रहेको समेत धारणा उनले लेखेकी छिन्। काङ्ग्रेस र काङ्ग्रेसका नेताहरूले गरेका कामको प्रचार प्रसार नहुँदा
जनतामा राम्रो सन्देश नगएको भन्दै राणाले मध्य प्रदेश नेतृत्वको सरकार र पार्टीमा रहँदा गरेका राम्रा कामको प्रचारका लागि मिडियामा रणनीतिक बनाउन जरुरी रहेको समेत उनले औँलाएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशीका मुख्यमन्त्रीको आयु सर्वोच्च अदालतको पूर्ण इजलासबाट छिनोफानो हुने भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्ध मुद्दामा अब सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्ने भएको छ। सभामुख बाबुराम गौतम समेतको मत लिएर मुख्यमन्त्री बनेका उद्धवको नियुक्ति प्रक्रिया असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतले उनको नियुक्ति खारेज गर्न माग सहित मुद्दा दायर भएको थियो। उक्त मुद्दा संयुक्त इजलासले टुङ्ग्याउन नसकेपछि न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई र तिलप्रसाद सुरेशको पूर्ण इजलासमा पेशी तोकिएको छ। मुख्यमन्त्री थापा विरुद्ध कोशीकै पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सर्वोच्चमा रिट दायर गरिदिएका थिए। सो रिटमाथि सोमबार न्यायाधीशहरू सुष्मलता माथेमा र तिलप्रसाद श्रेष्ठको इजलासले सुनवाई गर्दै जटिल कानुनी प्रश्न समावेश भएको उक्त विवाद पूर्ण इजलासबाट निरूपण गर्न आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना बीच भेटवार्ता भएको छ। हिजो साँझ उनीहरूबीच राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा भेटवार्ता भएको हो। उक्त साइडलाइन वार्तामा उनीहरूबीच आपसी सम्बन्ध र सहकार्यका विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले हिजो नै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको थियो। सोमबार भएको भेटमा प्रधानमन्त्री प्रचण्डले नेपाल सरकारले संक्रमणकालीन न्याय टुङ्ग्याउन लिएको पहलबारे जानकारी गराएका थिए। गुटेसँगको भेटवार्तामा उनले राष्ट्रसङ्घ र सम्बद्ध निकायहरूसँग सहयोगको अपेक्षा गरेको समेत बताएका थिए। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली सम्बन्धी शिखर सम्मेलन 2023 मा भाग लिन इटलीको रोम पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइएफएडीका प्रमुखसँग पनि भेटवार्ता गरेका छन्। इटली भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट आइएफएडीका प्रमुख एल्भारो लारोले भेटवार्ता गरेका छन्। भेटवार्तामा उनीहरूबीच आइएफडी र नेपाल बीचको सम्बन्ध, आइएफडीद्वारा नेपालमा सञ्चालित विभिन्न परियोजनाको समीक्षा भएको थियो। नेपालका कृषि क्षेत्रमा आइएफडीको सहयोगमा विभिन्न परियोजना सञ्चालित रहेका छन्। आइएफडीले विकासशील मुलुकमा गरिब निवारण र भोकमारी अन्त्यका लागि कृषि क्षेत्रको विकासमा वित्तीय सहयोग गर्दै आएको छ। नेपाल आइएफडीको सदस्य मुलुक हो भने सन् 1978 मा नेपाल आइएफडीको सदस्य बनेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष र चिनिया कम्युनिस्ट पार्टीका उच्चस्तरीय टोलीबीच भेटवार्ता भएको छ। चिनिया कम्युनिस्ट पार्टी सिपिसीका उच्चस्तरीय टोली र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं चोङगिङ नगरका पार्टी सचिव समेत रहेका युएनच्यू नेतृत्वको टोलीले मङ्गलबार बिहान नेकपा एमाले पार्टी कार्यालय चियासलमा ओलीसँग भेटवार्ता गरेको हुन्। उनीहरूबीच दुई देशको द्विपक्षीय हित तथा देशका कम्युनिस्ट पार्टी र चिनिया परियोजनाका विषयमा छलफल भएको बालकोट स्रोतले जनाएको छ। उनीहरूबीच बीआरआई परियोजना अगाडि बढाउन भइरहेको विलम्बबारे पनि छलफल भएको छ। आइतबार काठमाडौँ आएको चिनिया टोलीले राष्ट्रपति रामचन्द्र पौडेल, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका नेता लगायतसँग भेटवार्ता गरेका थिए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली भ्रमणमा रहेकाले भर्चुअल संवाद समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाललाई बीआरआईको ऋण बोकाउन चीनको निरन्तर दबाव रहेको छ। यथाशीघ्र कार्यान्वयन प्रक्रिया अगाडि बढाउन छलफल र दबाव बारम्बार दिने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ यो प्रक्रियालाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा फर्काउने एजेन्डा केन्द्रीय समितिमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको छ। सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रको 17 साउनमा केन्द्रीय समितिको बैठक बस्दैछ। निकै लामो समयपछि बस्न लागेको केन्द्रीय समिति बैठकका एजेन्डा तय भइसकेका छैनन्, तर बैठकमा सरकारको समीक्षा सहित पार्टी एक सातासम्मका एजेन्डाहरूले प्रवेश पाउने बताइएको छ। बैठकमा मुख्य गरी डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकताको एजेन्डा प्रस्तुत हुने बताइएको छ। माओवादी केन्द्रका
अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त विषयलाई अगाडि बढाउने सङ्केत गरेका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्न प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच 2079 मङ्सिरको चुनाव अगाडि नै सहमति भएको थियो, तर सहमति जुटेको 1 वर्ष बित्न लाग्दा पनि एकता प्रक्रिया भने अगाडि बढेको छैन। बरु यस बीचमा प्रधानमन्त्री प्रचण्डले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनमत समाजवादी पार्टी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग मिलेर समाजवादी मोर्चा बनाएका छन्। उक्त मोर्चाबन्दीमा नियोजित रूपमा डाक्टर बाबुराम भट्टराई छुटिएको भन्दै बताइएको छ, जबकि समाजवादी मोर्चाको अवधारणा केही वर्ष अघि नै डाक्टर बाबुराम भट्टराईले सार्वजनिक गरेका थिए। दर्शकबिन यसैबीच यता आज मङ्गलबार पनि नेप्सेमा भारी अङ्कको गिरावट आएको छ। आज 36.19 अङ्कले नेप्से घट्दा इन्डेक्स भने 2164.31 बिन्दुमा कायम हुन पुगेको छ। नेप्से घटेसँगै आज कारोबार रकम पनि खुम्चिएको छ। आज 2,91,07,32,000 माथिको कारोबार भएको छ। आज 32वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 176 कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 9 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेमा घटे पनि आज सोल्टी होटेलको कारोबार अब्बल रहेको छ। राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिले सोही अनुसार हत्तै बजार बढाएको थियो, तर यसपछि भने बजार निरन्तर ओह्रालो लागिरहेको छ। बजार पुनः 2100 कै लाइनमा फर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्रीसँग कुरा भइसकेको छ। शीर्ष नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिने धनराज गुरुङले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। मङ्गलबार 41औं बीपी स्मृति सप्ताहको अवसरमा आयोजित विचार गोष्ठी कार्यक्रममा काङ्ग्रेस उपसभापति समेत रहेका धनराज गुरुङले उक्त कुरा बताएका हुन्। हाम्रो विषय लिएर जनमासमा जाने हो, हामीले सुशासन स्थापित गर्ने हो, शीर्ष तहको नेताको सम्पत्ति छानबिन गर्नु पर्दछ। गुरुङले भने ढिलो चाँडो शीर्ष नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ, रूपान्तरण यहीबाट गर्ने हो। यस विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि आफ्नो कुरा भइरहेको गुरुङको भनिरहेको छ। काङ्ग्रेस र माओवादी कोही नभनी एकपछि अर्को गर्दै फाइल खोल्दै जाने उनको भनिरहेको छ। प्रधानमन्त्रीलाई भनेको छु, एकपछि अर्को फाइल खोल्दै जाने हो। काङ्ग्रेस एमाले माओवादी कोही भन्ने होइन। गुरुङले भने मन्त्री पद छाड्न परे छाडौँला, तर निष्ठा छाड्दिन, निष्ठा ठुलो कुरा हो, मन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले कम्युनिस्ट पार्टीबीच एकता आवश्यक रहेको बताएका छन्। नरबहादुर कर्मचारीको 10औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले साम्राज्यवादले कम्युनिस्ट आन्दोलनलाई कमजोर गरिरहेको खोजेको भन्दै त्यस विरुद्ध लड्न कम्युनिस्ट पार्टीबीच एकता आवश्यक रहेको बताएका छन्। उनले देशमा साम्राज्यवाद हाबी हुँदै गएको भन्दै यसलाई चिर्न सबै एकजुट भएर एकताको पहल गर्न जरुरी रहेको समेत उनको तर्क रहेको छ। वास्तवमा कम्युनिस्ट आन्दोलनका धेरै चिराहरू छन्। यो चिराले कम्युनिस्ट आन्दोलन अगाडि बढाउँदैन, साम्राज्यवाद हामीलाई कमजोर बनाउन चाहन्छन्। त्यसकारण हामी सबै कम्युनिस्ट आन्दोलनका टुक्राहरू जति सबैलाई देशमा साम्राज्यवाद हाबी हुँदैछ, यसलाई चिर्न हामी सबै एकजुट भएर एकताको पहल गर्न जरुरी छ। यो आजको आवश्यकता पनि हो। उनले भने यस्तै उनले व्यवहार र सिद्धान्त दुईवटा कुरालाई सन्तुलनमा राख्ने हो भने मात्रै हामी अगाडि बढ्न सक्ने बताएका छन्। उनले भने हामी व्यवहारका नाममा सिद्धान्तलाई बिर्सने र सिद्धान्तलाई समात्ने नाममा व्यवहार बिर्सने, यो दुईवटै कुरालाई हामीले दरोसँग मिलाएर राख्नु पर्दछ भन्ने पक्षवादी नरबहादुर कर्मचारी हुन् उनले बताएका छन्। यो दुईवटै कुरालाई सन्तुलनमा राख्ने हो भने मात्रै अगाडि बढ्न सक्छौँ। अहिले हामीले पनि कम्युनिस्ट आन्दोलनलाई यसरी नै लैजानुपर्ने उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच वरिष्ठ प्रहरी नायब निरीक्षक मृत अवस्थामा भेटिएका छन्। बागलुङको बडीगार्ड गाउँपालिका 6 मा रहेको आशा होटेलमा वरिष्ठ प्रहरी नायब निरीक्षक उज्जवल पौडेल मृत अवस्थामा भेटिएको विषयमा अनुसन्धान सुरु भएको छ। प्रहरी जिल्ला कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काको समूहले घटनाका विषयमा अनुसन्धान थालेको छ। सोमबार राति 12 बजे आशा होटेल तथा खाजा घरमा पौडेल मृत भेटिएका थिए। घटनाको जानकारी पाए लगत्तै अनुसन्धानका लागि सदरमुकाम बागलुङ बजारदेखि हिँडेको प्रहरी टोली मङ्गलबार बिहान 11 बजे मात्रै घटनास्थल पुगेको थियो। प्रहरी इलाका कार्यालयले होटेल सिल गरेर राखेको थियो। हामी आएपछि परिवार बोलाएर बाँकी अनुसन्धानको काम थालेका छौँ। प्रहरी उपरीक्षक खड्काले भने घटनाबारे छिट्टै जानकारी बाहिर आउँछ। इलाका प्रहरी कार्यालय भीम गिठेका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक उज्जवल पौडेल निजकै सो होटेलमा मृत अवस्थामा फेला परेका हुन्। पौडेलको शव होटेलले
भुइँतालामा भुइँमा लडेको अवस्थामा रहेको खड्काले बताएका छन्। प्रहरी चौकी खारको टोलीलाई लिएर पौडेल गस्तीमा निस्किएको प्रहरी चौकीले जनाएको छ। राति 10 बजे अन्य प्रहरी जवानलाई कार्यालय पठाई आफू भीम गिठे जाँदै गर्दा होटेलमा खाजा खान पसेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीले होटेल सञ्चालक आमा र छोरालाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप जानकारी भएपछि तत्कालै प्रहरीले होटेल सञ्चालक आमा र छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालमै सम्भव हुने उपचार विदेशमा गराउने भिआइपीहरूको खर्च राज्यले नबेर्ने स्वास्थ्य मन्त्री बस्नेतले घोषणा गरेका छन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा 2046 साल पछाडि कुनै पनि भिभिआइपीहरूले उपचार गराएको रेकर्ड नभेटिएको बताएका छन्। वीर अस्पतालमा पहिलेदेखि नै भिआइपीहरूका लागि एउटा र भिभिआइपीहरूका लागि एउटा गरेर 2वटा छुट्टै क्याबिन भए पनि 2046 सालपछि भिआइपी उपचारमा आएको रेकर्ड नभेटिएको बताएका हुन्। पहिला राजा महाराजाहरूले उपचार गराउने उक्त अस्पताल यति लामो समयदेखि कुनै भिआइपीहरूले उपचार नगराएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। भिआइपीहरूको लागि एक भिआइपीका लागि गरी 2वटा क्याबिन वीर अस्पतालले धेरै अगाडिदेखि सञ्चालन गरेको थियो। यसमा ओपीडी सेवामा भिआइपीहरू आउनु भयो रे तर भिआइपीहरू आउनु भएका छैन रे। उहाँ चाहिँ उपचार गरेर यही हस्पिटलाइज भएर बस्ने गरी भिभिआइपीहरू 2046 सालभन्दा आउनु भएको रेकर्ड रहेनछ। उनले भने हिजोका तत्कालीन राजा महाराजाहरू आउने हाम्रा भिभिआइपीहरू नआउने उनले प्रश्न गरेका छन्। अहिले भिभिआइपी र भिभिआइपीको उपचारको सन्दर्भमा सडकदेखि सदनसम्म आवाज उठ्ने गरेको बताउँदै उनले अब भिआइपी र भिभिआइपीले सम्भव रहेसम्मको उपचार नेपालकै अस्पतालमा गराउनु पर्ने व्यवस्था ल्याइने समेत बताएका छन्। नेपालकै अस्पतालमा सम्भव हुने उपचार गराउन विदेश गएर उक्त खर्च राज्यले नबेर्ने समेत उनले घोषणा गरेका छन्। नेपालमा विशेषज्ञता हासिल गरेका डाक्टरहरू विभिन्न क्षेत्र र विभिन्न विधामा रहेको मन्त्री बस्नेतले बताएका छन्। मन्त्री बस्नेतले नेपालका विशेषज्ञ डाक्टरहरूसँग युरोप अमेरिकाका डाक्टरहरू पढ्न आउने गरेको बताउँदै नेपालका भिआइपी र भिभिआइपीहरूले कस्तुरीले बिना थाहा नपाएर सुँग्दै हिँडेको जस्तो उनले गरेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू यसैबीच यता दाङको देवखिरी क्षेत्रमा अविरल वर्षाका कारण 1 दर्जनभन्दा बढी घर डुबानमा परेका छन्। राजपुर गाउँपालिका र लमही नगरपालिकाका डुबानमा परेका हुन्। राप्ती नदीमा आएको बाढीका कारण राजपुर गाउँपालिका 5 बोर्की अभावमा 12वटा घर डुबानमा परेका दाङका प्रहरी नायब उपरीक्षक डीएसपी राजन गौतमले जानकारी दिएका छन्। यस्तै लमही नगरपालिका 1 सुन्दरी र वडा नम्बर 3 को कान्तिपुरमा 4वटा घर डुबानमा परेको उनले बताएका छन्। डबरीका 70 वर्षीय निमबहादुर सार्कीको घरमा पानी पसेपछि उनको 2 जनाको परिवारलाई छोरा सबै सार्कीको घरमा स्थानान्तरण गरिएको बताइएको छ। यस्तै कान्तिपुरका 26 वर्षीय रामबहादुर कुमालको घरमा पानी पसेको र उनको घरमा पनि 6 सम्म पानी पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यता बाढी र पहिरोका कारण देशभर 5वटा सडक खण्ड अवरुद्ध भएका छन्। बाढी र पहिरोका कारण देशभर 5वटा सडक खण्ड अवरुद्ध बनेका हुन् भने सडक विभागका अनुसार अहिले भालुबाङ, लिवाङ, रोल्पा, माडीचौर, अर्घाखाँची, दरावोट सडक खण्ड अन्तर्गत प्युठान खहरे खोलामा सडक अवरुद्ध भएको छ। यस्तै सडक खण्डको गर्जेनीमा समेत सडक अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्गको पाल्पास्थित कालीमाटीमा समेत सडक अवरुद्ध बनेको सडक विभागले जानकारी दिएको छ। तौलियाबा, गरीसिंगे, सन्धिखर्क सडक अन्तर्गत अर्घाखाँचीको सीतापुरमा समेत मङ्गलबार सडक अवरुद्ध भएको विभागले जानकारी दिएको छ। दर्शक महानुभावहरू तपाईहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन यसैबीच यता 5 थरको फिदिम नगरपालिका 2 कृष्ण मन्दिरमा आज मङ्गलबार जीव दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ भने दुर्घटनामा 13 जना गम्भीर घाइते भएका छन्। मेची राजमार्ग अन्तर्गत झापाको बिर्तमोडबाट फिदिम आउँदै गरेको मे 1/1941 नम्बरको जीव सडकबाट तल खसेको हो। दुर्घटनामा ज्यान गुमाएका व्यक्तिहरूको पहिचान खुल्न नसकेको प्रहरी निरीक्षक मिलन थापाले जानकारी दिएका छन्। घाइते मध्ये 2 जनालाई थप उपचारका लागि झापा लगिएको जिल्ला प्रहरी कार्यालय 5 थरले जानकारी दिएको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। काठमाडौँमा बैंकिङ कसुर र आर्थिक अपराध बढेको छ। 7,000 मुद्दा दर्ता भएका छन्।
दर्शकबिन राजस्व अनुसन्धान विभागले 100 किलो सुन पक्राउ गरेपछि सुन तस्करीको गिरोह उच्च तहसम्म नै रहेको आकलन हुँदै आए पनि हालसम्म सामान्य व्यक्ति भरिया र केही कर्मचारीहरू बाहेक अन्य व्यक्तिहरू पक्राउ पर्न नसकेको अवस्था रहेको छ। नेपालमा तस्करीको सुन बरामद परिणाम यो नै अहिलेसम्मकै उच्च भए पनि राजस्व अनुसन्धान विभागले यस प्रकरणमा संलग्न उच्च गिरोहको जरा खोल्न सकेको छैन। रेडी ट्रेस प्रणालीको नामबाट कम्पनी खडा गर्न लगाएर सुन तस्करीको चाँजोबाजो मिलाउने मुख्य डिजाइनरको बारेमा राजस्व अनुसन्धान विभागका अधिकारीहरूले कुनै भेउ पाउन नसकेको अवस्था रहेको छ। विभागका अनुसन्धान अधिकृतहरूले निशाना रेडी ट्रेडर्स सञ्चालन गर्ने दोलखाका 21 वर्षीय दिलीप भुजेल र उनका मामा रामकुमार भुजेल भनेका छन्। यो काण्डमा सबैभन्दा पहिला रेडी ट्रेड सञ्चालन गर्ने दिलीप पक्राउ परेका थिए। पहिला मजदुर व्यवसाय सञ्चालन गर्ने दिलीपको नागरिकता प्रयोग गरेर तस्करी गर्ने गिरोहले रेडी ट्रेड सञ्चालनको चाँजोपाँजो मिलाउँदै आएको देखिए पनि त्यो गिरोह को हो भन्ने बारेमा अझै राजस्व अनुसन्धान विभागका अधिकारीहरूको छानबिन पुग्न नसकेको अवस्था रहेको छ। दिलीपलाई पक्राउ गरेर बयान लिँदा दिलीपले आफ्नो मामा रामकुमार भुजेलको नागरिकता उनले मागेको र आफूले दिएपछि सोही आधारमा कम्पनी खोलिएको आफूले पछि मात्रै थाहा पाएको बताएका हुन्। दिलीपको सो बयानका आधारमा मामा रामकुमार पनि पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यसैबीच यति बेला 100 किलो सुन तस्करी प्रकरणमा मामा र भान्जा बीच अनुसन्धान अड्किएको छ। दर्शक महानुभावहरू, यता 100 किलो सुन प्रकरणमा अनुसन्धानका लागि राजस्व विभागले प्रहरी मागेको छ। दर्शकबिन, यसैबीच हङकङबाट भित्रिएको करिब 100 किलो सुन तस्करीको सुन प्रकरण अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागले प्रहरीसँग सहयोग मागेको हो। राजस्व अनुसन्धान विभागले उक्त प्रकरणका अनुसन्धानका लागि सहयोग माग गर्दै प्रहरी प्रधान कार्यालयले पत्र पठाएको हो। राजस्वको अनुसन्धानपछि प्रहरी प्रधान कार्यालयले एकजना एसपीलाई खटाएको छ। सोमबार एसपी कृष्ण प्रसाद पङ्गनीलाई पठाइएको प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कटायतले जानकारी दिएका छन्। एसपी पङ्गनीले प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत रहेका थिए। उनी त्यसअघि महोत्तरी जिल्ला इन्चार्ज पनि थिए। उपत्यका अपराध अनुसन्धान ब्युरो मिन भवनमा पनि काम गरेका थिए। यसअघि उक्त प्रकरणमा राजस्व अनुसन्धान विभागले सशस्त्र प्रहरीको सहयोगमा अनुसन्धान गरिरहेको थियो। यस्तै आफ्नै कर्मचारी सम्मिलित अनुसन्धान समिति बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एक्सरे रिपोर्टमा कैफियत लेखिएको अवस्थामा भन्सार अधिकृत जाँच नै नगएको खुलासा भएको छ। हङकङ हुँदै तस्करीबाट भित्रिएको 1 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँचपास हुनु अघि एक्सरेका प्राविधिकले शङ्कास्पद सामान भएको लिखित कैफियत जनाए पनि भन्सार अधिकृतले नाप जाँच छाडिदिएको पाइएको छ। भन्सार अधिकृत एक्सरे प्राविधिक र जाँचकीले शङ्कास्पद वस्तु भन्ने थाहा पाए पनि अनदेखा गर्दा तस्करीको सुन गिरोहले सहजै फुत्काएको हो भन्ने आकलन गरिएको छ। तस्करीको पूर्व सूचना पाएर राजस्व अनुसन्धान विभागबाट खटिएको टोलीले भन्सार परिसर बाहिरबाट सुन बरामद गरेपछि त्यसको रहस्य खुलेको हो। अन्तर्राष्ट्रिय गिरोहले असार 29मा हङकङबाट रेडी ट्रेडरका नाममा पठाएका 8 कार्टुन सामान मङ्गलबार विमानस्थल भन्सार कार्यालयले स्कुटरका ब्रेक सुका नाममा जाँचपास गरी छाडिदिएको थियो। ती सामान जाँच्ने क्रममा एक्सरेका गाडा कालो आकार देखिएपछि खरिदार सरोज श्रेष प्राविधिकले 4 कार्टुन सामानमा कैफियत जनाएर आरसी रिचेक गर्नुपर्ने उल्लेख गरेका थिए। त्यस्तै गाडा कालो देखिएका अरू 4 कार्टुनमा उनले केही उल्लेख गरेका थिएन। यसरी सामानमा प्राविधिकले कैफियत देखाएपछि भन्सार अधिकृत जाँचकी दुवैले सामान खोलेर हेर्नुपर्ने र प्रयोगशालामा परीक्षणका लागि पठाउन सक्ने आधार देखिएको छ। तर एक्सरेबाट पार भएर आएका सामान र भन्सार अधिकृत सन्तोष चन्दले परीक्षण जनाए न त जाँचकी कुमार ढकालले नै त्यसबारे उल्लेख गरेका हुन्। दर्शक महानुभावहरू, यति बेला उनीहरू पक्राउ परेका छन्। भन्सारको एक्सरेमा आरसी अर्थात् पुनः परीक्षण भनेर कैफियत लेखिएका सामान मार्फत सुन तस्करी हुने गरेको एक अधिकारीले समेत बताएको जानकारी प्राप्त भएको छ। गम्भीर लापरवाही गर्ने र भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई दर्शक महानुभावहरू कस्तो कारबाही होस्, तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले साउन 10 गते अगावै संसदीय दलको बैठक बोलाउन माग गरेका छन्।
सुन प्रकरणबारे छलफल गर्न संसदीय दलको बैठक बोलाउन काङ्ग्रेसका सांसदले माग गरेका हुन्। सोमबार नेपाली काङ्ग्रेस संसदीय दललाई पत्र लेख्दै सुन प्रकरणमा अर्थमन्त्री प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रश्न उठेको विषयमा छलफल हुनुपर्ने भन्दै डाक्टर सुनिल शर्माले यस्तो माग गरेका हुन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत भन्सार विभाग र सुरक्षा निकायका उच्च पदस्थ कर्मचारीहरूको मिलो महत्त्वमा ठूलो परिणामको सुन बाहिरिने क्रममा पक्राउ परेको विषयमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। सो घटना अर्थ मन्त्रालय र गृह मन्त्रालय मातहतका कर्मचारीहरूको प्रत्यक्ष संलग्नमा भएको हुँदा यस विषयमा माननीय अर्थमन्त्री र गृहमन्त्री भूमिकाप्रति व्यापक रूपमा जनस्तरमा शङ्का उत्पन्न भएको हुँदा यस विषयमा हाम्रो संसदीय दलमा गम्भीरतापूर्वक छलफल वाञ्छनीय देखिएको छ। पत्रमा उनले यस्तो माग गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ललिता निवास जग्गा प्रकरणमा सिआइबीको निकै कडा एक्सन आएको छ। हालसम्म 22 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नक्कली मोही बनेर जग्गा हिनमैनामा सघाएको आरोपमा सोमबार ललितपुरबाट 2 जनालाई थप पक्राउ गरेको छ। सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले नक्कली मोही बनेर जग्गा हडप्ने कार्यमा संलग्न रहेका उनीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा ललितपुर निवासी सञ्जय कुमार महर्जन र अर्का सकुलान्दन महर्जन रहेका छन्। उनीहरूसँगै अहिलेसम्म सिआइबीले 22 जनालाई पक्राउ गरी अनुसन्धान गरेको छ। यसअघि आइतबार पनि प्रहरीले नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। यसअघि भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, पूर्व सरकारी कर्मचारी सहितका व्यक्तिहरू पक्राउ परिसकेका छन्। उनीहरू विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर र संगठित अपराध कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, विक्रम सम्वत 2049 सालदेखि 69 सालको अवधिमा सरकारका नाममा रहेको बालुवाटार स्थित ललिता निवास जग्गाको 143 रोपनी जग्गा हिनामिना भएको थियो। यसअघि सिआइबीले अनुसन्धान सकेर 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएको थियो, तर सरकारी वकिलको कार्यालयले भने प्रतिवेदन बुझेको थिएन। दर्शक महानुभावहरू, प्रतिवेदन फेरि फिर्ता गरिदिएको थियो। दर्शकबिन यता अर्थमन्त्री प्रकाश शरण महतले आफ्नै सक्रियताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको सुन बरामद गर्न सफल भएको दावी गर्दै आफूले होडबाजी लिएका छन्। बुटोल पुगेका अर्थमन्त्री प्रकाश शरण महतले आफूले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि 100 किलो सुन बरामद भएको दावी गरेका छन्। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक सूभित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छरेर कसरी बाहिर आइपुग्यो भन्ने पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। यस्तै एक फरक प्रसङ्गमा अर्थमन्त्री प्रकाश शरण महतले यस्तो बताएका हुन्। अर्थमन्त्रीले दावी गर्दै सूचना दिनेलाई मैले धेरै पुरस्कारको व्यवस्था गरेकाले 100 केजी सुन समातिएको समेत उनले जस लिन खोजेको देखिएको छ। दर्शकबिन यसैबीच यता 1 वर्षमा नेपालमा 3.5 किलो सुन भित्रिएको छ। नेपालमा 1 वर्षमा 3.5 किलो सुन वैधानिक प्रणालीबाट आयात भएको देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को अर्थ अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार नेपालले 43 अर्ब 89 करोड रुपियाँ बराबर मूल्यको सुन नेपालभित्र आएको छ। विभागका अनुसार उक्त परिणामको सुन आयातबाट सरकारले 3 अर्ब 12 करोड रुपियाँको हाराहारीमा राजस्व सङ्कलन गरेको छ। सरकारले ल्याउन दिने कोटा अनुसार बैंकहरूले 22 अर्ब 35 करोड रुपियाँको सुन आयात गरेका थिए भने यात्रामा गएका तथा वैदेशिक रोजगारीबाट फर्किएका नेपालीले भन्सार तिरेर ल्याएको सुनको मूल्य 21 अर्ब 54 करोड रुपियाँ बराबर रहेको विभागले जानकारी दिएको छ। सरकारले अहिले दैनिक 15 किलो सुन आयात गर्न बैंकहरूलाई अनुमति दिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँमा एकै दिन 101 फार्मेसीको अनुगमन गरिएको छ। 10 वटालाई सिल गरिएको छ। 2 दर्जन भन्दा बढीलाई सचेतना पत्र दिएको छ।